मारुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज दीप को पर्व दीपावली को अंतिम दिन भाईटीका दीदी बहिनीहरूले दाजुभाइलाई चिरंजीवी आयु स्वस्थ मस्त जीवन का निम्ति आशीर्वाद दिँदै टीका लगाइदिने दिन। यो दिनलाई वास्तवमा एउटा महत्वपूर्ण दिन को रूप में मान्ने गरिन्छ लिने गरिन्छ। हामी हाम्रो संस्कार संस्कृति र रीतिरिवाजलाई जोगाउन चाहन्छौँ र सँगसँगै यस्ता पर्वहरू भड्किला यस्ता पर्वहरू वास्तवमा हुन थाल्यो भने समाजलाई गलत दिशातर्फ उन्मुख गराउँछ। त्यसैले हामी भित्रको दीप बाल्नका निम्ति हामी भित्रको उज्यालो प्रकाश बाल्नका निम्ति हामीले पत्रलाई पर्वलाई समयमित ढङ्गबाट मनाउन नितान्त जरुरी छ। यही दीपावली पर्व यही भाइटिकाको सन्दर्भसँग जोडिएर र सँगै वैदिक सनातन धर्म संरक्षणका निम्ति भए गरेका उपलब्धिलाई जोडेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी राधा मुकुन्द सेवा समाज नेपालका संरक्षक र सँगै राधा मुकुन्द सेवान्यास वृन्दावन धाम भारतका संस्थापक अध्यक्ष अत्यन्त विद्वान धार्मिक अभियन्ता सामाजिक अभियन्ता राधा शरण महाराजजी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अब आज दीपको पर्व दीपावलीको पनि अन्तिम दिन भाइटिका अब यही भाइटिकाको सन्दर्भसहित आजको कार्यक्रममा आरम्भ गर्न चाहन्छु। यसको महत्त्व गरिमा किन लगाउने टिका यसको विषयमा जोड दिनुहोस् न। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद र यो बुद्ध टेलिभिजन नेपाल यहाँप्रति धेरै आभारी छु अमूल्य समय दिएकोमा र मेरो केही वक्तव्य राख्न पाउँदामा। हजुरले जुन प्रश्न राख्नुभयो आज अत्यन्त नै हामी सबै नेपाली समाजको लागि गौरवको विशेष दिन हो आजको दिन। सर्वप्रथम म यहाँ समस्त हाम्रा देशवासीहरू दिदीबहिनीहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु किनकि आजको विशेष पर्व भनेको नि हाम्रो दिदीबहिनीहरूको पर्व हो। आज यसको के महत्त्व हो कतिपयले जान्नुभएको छ बुझ्नुभएको छ सायद कतिपयले जान्नुभएको छैन होला किनकि लौकिक परम्परामा केही विधाहरू प्राचीनतम गरिरहेको हामी अनुसरण गर्दै आउँछौँ त्यसको प्राचीन इतिहास कतिपयलाई थाहा हुँदैन। इतिहास थाहा भयो त्यसको महत्त्व थाहा भयो भने त्यसमा रङ अझै बढ्दै जान्छ। त्यसो भएर पूजा गर्नु पर्व मनाउनु महत्त्व बुझेर मनाउनु भन्ने हाम्रो चलन छ। शास्त्रीय पौराणिक मान्यता अनुसार यसको के महत्त्व छ त्यो महत्त्व बारेमा म यसो आफूलाई जानकारी भएपछि म हजुरको सामने प्रस्तुत गर्छु। आजको जुन यो परम्परा हो दिदी बहिनीले आफ्नो दाजुभाइलाई टिका लगाइदिएर उहाँहरूलाई दीर्घायु आरोग्यताको प्राप्तिको कामना गर्नुको साथमा नै आशीर्वाद दिने आजको शुभ दिन हो। अब यो प्रचलन कहाँबाट सुरु भयो किन सुरु भयो यसको पछाडिको हाम्रो इतिहास के छ यो पौराणिक इतिहासमा हामी जाउँ। पौराणिक इतिहासमा जाँदा आजको दिनमा यम द्वितीय पनि भनिन्छ आजको यो पर्वलाई। आजको यो दिनलाई यम पञ्चक परेको हुँदाखेरि आज कार्तिक शुक्ल द्वितीयको दिनमा सूर्यपुत्र यमराजजीलाई सूर्यपुत्री यमुना जो कि यमराजकी यमराज भन्नाले जो काल भनेर हामी डराउने गरिन्छ नि यम आयो काल आयो भन्ने सारा जगत जुन कालसँग डराउँछ त्यो कालकी बहिनी यमराजकी बहिनी सारा जगतको प्राण हर्नेवाला यमराजजी यमराजको साक्षात बहिनी यमुना महारानी जो कि वृन्दावन मथुरामा सललल बगिरहनु भएको छ उहाँको पूजा अर्चना महिमा शास्त्रहरूमा लोकमा प्रचलित छ। उहाँ यमुनाको दाजु आजको दिनमा उहाँ यमुनाको घरमा आएर यमुना महारानीले दाजुलाई टिका लगाइदिएको र आशीर्वाद स्वरूप जगतका जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको दीर्घायुको कामना उहाँको आरोग्यताको कामना उहाँले माग्नुभएको आजको यो पौराणिक इतिहास हामीलाई प्राप्त हुन्छ। श्रीमद् भागवतमा पनि यो प्रसङ्ग आउँछ। स्कन्द पुराणमा विशेष रूपले यो कार्तिकको महात्म्यमा आउँछ। अहिले कार्तिक चलिरहेको छ यो बेलामा कार्तिक कथा सुन्ने चलन छ त्यसमा पनि यो कथा प्रसङ्ग आउँछ। संक्षेपमा म यो प्रसङ्गतिर जान्छु कसरी यो प्रारम्भ भयो। सूर्यपुत्र
यमराजजी यमलोकमा बास गर्नुहुन्छ, उहाँकी बहिनी यमुना महारानी गोलोकमा बास गर्नुहुन्छ। हजुर हामीलाई सबैलाई थाहा नै छ कि भगवान् श्रीकृष्ण यो धराधाममा जब आफ्नो यो द्वापर युगमा लीला गर्नको लागि आउनुभएको थियो त्यो बेलामा गोलोकमा राधा रानीलाई जाउँ न त अब मृत्युलोकमा गएर हामीले लीला गरौँ भन्दाखेरि राधा रानीले भन्नुभयो म मृत्युलोकमा तबसम्म जान्न जबसम्म मेरो साथमा तिन चिज जाँदैनन्। को जाँदैनन्? सर्वप्रथम गिरिराजजी महाराज गोवर्धन पर्वत वृन्दावनमा अवस्थित हुनुहुन्छ, दोस्रो यमुना महारानी, यसै प्रकार ब्रजमण्डल धाम यो ब्रज 84 कोष, यी जबसम्म मेरो साथमा जाँदैनन् तबसम्म म वृन्दावनमा प्रवेश गर्दिनँ भन्नुभएको। त्यो बेलामा लीला गर्नको लागि यमुना महारानी पनि साक्षात् यो धरतीमा आउनुभएको। यो धरतीमा आइसकेपछि जब यमुना महारानीले देख्नुभयो कि सारा जगत कालको ग्रास भएको छ, दिदी बहिनीहरू रोइरहेका छन् आफ्ना दाजुभाइहरूलाई गुमाउँदाखेरि, धेरै समय लामो अन्तराल पनि भयो यमराजजीको र यमुना महारानीको भेटघाट भएको थिएन, किनकि यमुना महारानी मृत्युलोकमा बगिरहनु भएको छ, यहाँ सेवा गरिरहनु भएको छ, सारा जगतलाई पवित्र गरिरहनु भएको छ, यमलोकमा यमराजजी कर्मदण्ड दिनको लागि जगतले यहाँ चराचर जगतले जे कर्म गरेको छ त्यो कर्मको फलस्वरूप पाप कर्म गरेको फलस्वरूप यमराजले दण्ड दिने, पुण्य कर्म गरेकाले होइन है, फेरि पुण्यात्मा जुन जन हुन्छन् उनीहरूलाई यमराजजीले दण्ड दिनुहुन्न, यो विधान छैन, पुण्यात्माहरूको लागि छुट्टै विधान छ। यी कथाहरू धेरै लामा प्रसङ्गहरू छन्, अहिले प्रसङ्ग त्यो विषयलाई यहाँ नल्याउँ। यमराजजी महाराजले पाप कर्म गर्ने जीवात्माहरूलाई दण्ड दिने त्यो देख्दाखेरि यमुना महारानी बडा दुःखी भइन्। यमुना महारानीले विचार गरिन् ओहो सारा दिदी बहिनीहरू चुराफुटा लिएर रोएका छन्, सारा दिदी बहिनीहरू छाती पिटेका छन् आफ्नो भाइको मृत्यु हुँदाखेरि, यो देख्दाखेरि बडा विषादग्रस्त हुनुभयो यमुना महारानी। धेरै समयको अन्तरालमा यमुना महारानीले आफ्नो दाजुलाई निम्ता दिनुभयो, यही यमपञ्चक जुन यो यमपञ्चक प्रारम्भ भयो, आज यमद्वितीय आजको दिन यो पञ्चक समाप्त हुन्छ। यो यमपञ्चकको दिन आफ्नो दाजुलाई उहाँले निम्ता दिनुभयो कि दाजु मेरो घरमा पाल्नुहोस्। यमराजले पनि विचार गर्नुभयो कि मैले सारा जगतलाई मारेको छु, म जस्तो पापी अब के गर्ने, मेरो विधान मेरो कर्म मैले सबैलाई सजाय दिनुपर्ने भगवत आज्ञा, फेरि पनि मलाई अलिकता लाज लागेको थियो कसरी बहिनीको घरमा जाने, फेरि पनि अब धेरै वर्षमा बहिनीले बोलाएको जाउन त भनेर उहाँ बहिनीको घरमा पाल्नुभयो। यो पाँच दिनको भित्रमा उहाँले जति पनि जीवात्माहरू थिए ती जीवात्माहरूलाई कसैलाई पनि दण्ड दिनु भएन, पाप गर्नेवाला जीवात्मालाई पनि उहाँले मुक्त गरिदिनु भयो भन्ने यस्तो प्रसङ्ग पनि आउँछ। किनकि म बहिनीको घरमा जाँदैछु, बहिनीको घरमा जाँदाखेरि बहिनीलाई पनि त यसो चित्त दुख्ला, उसलाई पनि यसो खुसी पार्नको लागि आज पाँच दिन मैले कसैलाई पनि दण्ड दिन्न भनेर यो विधान राखेर यमराजजी लाग्नुभयो यमुना महारानीको घरमा मृत्युलोकमा आउनुभयो। अनि यो यमपञ्चक पाँच दिनसम्म यहाँ बसेर भ्रातृ द्वितीयाको दिन जब यमराजी महाराज जान लाग्नुभयो यमुना महारानीले आफ्नो दाजुलाई टिकोपाती गर्नुभयो, उहाँ चिरञ्जीवी आयुको कामना गर्नु, उहाँले चाहिँ नि उहाँको आरती गरेर अनि यमराजजीले दाजुले भन्नुभयो कि बहिनी म जाँदैछु तिमीलाई आशीर्वाद स्वरूप के दिएर जाउँ त भनेर दाजुले सोद्धाखेरि यमुना महारानीले भन्नुभयो कि दाजु मलाई दिनै चाहनुहुन्छ भने यति दिनुहोस् कि धेरै समयबाट बिछोह भएका जति पनि दाजुभाइहरू छन् प्रवास बसेका उहाँहरू धेरै समयको अन्तरालमा जब बहिनीहरूलाई भेट्न आउँछन् आजको दिनमा विशेष गरेर दिदी बहिनीहरूलाई चेलीबेटीहरूलाई भेट्न आउँदाखेरि म यही भएर माग्छु कि आजको दिन मलाई र हजुरलाई साक्षी राखेर मेरो र हजुरको पूजा गरेर जसले आफ्नो दाजुको आफ्नो भाइहरूको पूजा गर्छन् टिको लाउने गर्दछन् मखमली लगाउने गर्दछन् सप्तरङ्गी टिका लगाउने गर्दछन् आरती उतारेर मेरो दाजुलाई आरोग्यता प्राप्त होस् उसलाई चिरञ्जीवी आयु प्राप्त होस् दीर्घायु प्राप्त होस् भनेर जसले जुन दिदी बहिनीहरूले कामना गर्दछन् उनीहरूलाई आशीर्वाद दिनुहोस् कालको भय उनीहरूमाथि नरहोस् आरोग्यता उनीहरूलाई प्राप्त होस् भनेर यमुना महारानीले दिदी बहिनीहरूको तर्फबाट समस्त चराचरका दिदी बहिनीहरूको तर्फबाट उहाँले प्रतिनिधि गरेर यमराजजीसँग यो आशीर्वाद माग्नुभएको दिन हो। त्यसबाट आजको दिनको एउटा विशेष महत्त्व छ सर, आजको दिन विशेष महत्त्व के छ भने आजको दिनमा हामीले धुप दीप दियो कलश गणेश पूजन गरेर यमराज र चित्रगुप्तको पूजा गर्ने चलन छ, त्यसैको साथमा सायद यहाँ नेपालमा कतिपय ठाउँमा थाहा छैन यमुना महारानीको पूजा गर्ने चलन छ। आजको दिनमा यमुनाको पूजा नगरिकन आजको यो टिकाको फल नै प्राप्त हुँदैन, त्यसो भएर भारतमा
वृन्दावन र मथुरामा विशेष गरेर मथुरामा विश्राम घाटमा र वृन्दावनमा यमुना पुलिनमा केसी घाट चिरघाटमा बसेर आज सम्पूर्ण विश्वबाट सारा जगत त्यहाँ आएर यमुना महारानीको आरती पूजन गरेर अनि यमराजजी महाराजको पूजा गरेर दुवैजनालाई साक्षी मानेर दाजुभाइ दिदीबहिनीहरूले टिको लगाउने चलन छ प्रचलन छ मथुरामा विश्राम घाटमा भारतवर्षमा पहिलो एउटा मन्दिर छ यमराजजीको मन्दिर जहाँ यमराजजीको पूजा हुन्छ यमुना महारानीको त मन्दिर छँदैछ यमराजजीको त्यो मन्दिर छ त्यहाँ जहाँ बसेर सारा दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई साक्षी मानेर पूजा गर्ने चलन यहाँनिर अर्को सन्दर्भ मैले के जोडेँ भने खास गरी बडो सान्दर्भिक कुरा यहाँले जोड्नु भएको छ हाम्रो वास्तविक परम्परा के रहेछ वास्तविक सत्यता के रहेछ आज बुझ्ने मौका पनि आम महानुभावले पाउनुभयो जसरी यो सप्तरङ्गी टिका लगाइदिने प्रचलन छ नि यसले खास के राम्रो हुन्छ के फाइदा गर्छ हजुर यो हामीले सूर्यलाई अर्घ दिन्छौँ नि प्रातःकाल जब सूर्यलाई अर्घ दिने चलन छ त्यो धार्मिक पौराणिक अनुसार त हामीले यही बुझ्ने गर्दछौँ कि सूर्यलाई जल दिनुपर्छ बाबु सूर्यनारायण हुनुहुन्छ देउतालाई बिहान उठेर जल दिनुपर्छ यति मात्र बुझेका छौँ विज्ञानतर्फ जाने हो भने त्यसमा सातवटा त्यसमा धातुहरू छन् सातवटा रङ छन् त्यसमा त्यो सूर्यको किरण जब नाङ्गो शरीरमा पर्छ त्यहाँ चाहिँ हामीलाई त्यो एउटा ऊर्जा प्राप्त हुन्छ जीवन ऊर्जा प्राप्त हुन्छ भन्ने त्यो विज्ञानले पनि त्यहाँ बताएको छ त यहाँ जीवनमा जति सात प्रकारको यसरी नवरसको विधान आउँछ त्यस्तै प्रकार यहाँ सातवटा ऊर्जाहरूको पनि विधान आउँछ ती ऊर्जाहरू हामीलाई जीवनमा हर प्रकारको ऊर्जा हामीलाई प्राप्त हुन्छ त्यो ऊर्जा प्राप्तिको लागि या मेरो भाइ मेरो दाजुको लागि पनि जीवनमा हर प्रकारको ऊर्जा प्राप्त होस् हर क्षेत्रमा उसलाई हर कामनाहरू पूर्ण हुन् भनेर चारैतर्फ उसलाई खुसियाली खुसियाली यो राम्रो वातावरण उसलाई प्राप्त होस् भन्ने यो कामना व्यक्त गरिन्छ अब यो सन्दर्भ जसरी हामीले काग पूजाबाट आरम्भ गऱ्यौँ हजुर यसै गरी कुकुर पूजा भनेर भन्यौँ होइन हामी त प्रकृति पूजक हो खास गरी अर्कोतर्फ हामी लक्ष्मी पूजादेखि गोवर्धन पूजादेखि लिएर आज भाइटिकासम्म आइपुग्यौँ तर गौप्रति जति सम्मान गरिनुपर्ने हो तपाईँ वृन्दावनमा बसेको व्यक्ति तर आज नेपालमा विशेष गरी जुन खालको श्रद्धा र सम्मान हुनुपर्ने हो बिस्तारै बिस्तारै त्यो सम्मान घटिरहेको छ तपाईँ यो विषयलाई कसरी लिनुहुन्छ यो हाम्रो दुर्भाग्य हो सर म यसलाई दुर्भाग्य मान्छु किनकि हाम्रो जुन पहिचान हो पुरा विश्वमा गोर्खाली भनेर चिन्ने गर्दछौँ नेपाली भन्दा पनि गोर्खाली भन्छन् गोर्खालीको अर्थ के हो गोरक्षा प्लस अली अली भनेको समूह भयो गोरक्षा गर्नेवालाहरूको समूह छ यहाँ होइन नेपाली भनिन्छ नि नेपाली भनेको अर्थ न्यायको पालन गर्नेवालालाई नेपाली भनिन्छ न्याय भनेको के हो हामी जीवप्रति दया गर्नेवाला हामीभित्र यो न्याय छ यो दयाको भावना छ हामी सारा जगतमा दयाको भावनाले चिनिने गर्दछौँ आज पनि सम्पूर्ण राष्ट्रमा कुनै पनि क्षेत्रमा जाँदाखेरि नेपाली भन्दाखेरि यो गोर्खा हो यो गोर्खाली हो भनेर गोर्खाको नजर दृष्टिकोण छुट्टै नै हुन्छ यो रक्षक हो भन्ने गर्दछ गोर्खाली बटालियन भनेर आज पनि भारतवर्षमा जतिको उनीहरूलाई महत्त्व दिएको छ त्यति अरूलाई दिएको हुँदैन त्यति चाहिँ वीर पौरुष मानिएको छ उनीहरूलाई गोरक्षाप्रति जुन हाम्रो दृष्टिकोण हो यो अहिलेको दृष्टिकोण हेर्दाखेरि बडा दुःख लाग्दछ किनकि हाम्रो जीवन नै गाउँमा आधारित छ पृथ्वी पनि जब पृथ्वीमा जब जब अत्याचार हुन्छ पृथ्वीले गाईकै रूप धारण गरेर देउताको नजिकमा जाने गर्दछन् ल हेर्नुहोस् त अर्थात् यो साक्षात पृथ्वी जुन पृथ्वीमा हाम्रो वास छ यो पृथ्वीले पनि जब रूप धारण गर्छन् तब गाईकै रूप धारण गर्छन् गाई आमा हो जगतकै आमा हो यो केवल एउटा सम्प्रदायगत आमा होइन यो एउटा वर्णगत आमा होइन पशुहरूमा पशु त पशु रूपले पनि हेर्ने गरेको छ समाजले कोही कोही ठाउँमा जाँदाखेरि हामीले त्यस्तो पनि सुन्न पाइन्छ कि पशु त पशु नै हो पशुले त्यो कुकुरलाई पूजा कुकुरलाई हेर्नु र गाईलाई हेर्नुमा के फरक छ रानी होइन पशुमा पनि श्रेष्ठ योनिमा यो अन्तिम योनि हो यो गाईको योनि पछि नै बल्ल मनुष्य योनि प्राप्त हुने हो अर्थात् पशु योनिमा अन्तिम चरणमा पुगेको भनेको गाईको योनि हो गाईको योनिबाट मुक्त भएपछि बल्ल मानव योनिमा पुग्ने हो भने हाम्रो शास्त्रहरूको मान्यता छ त्यसो भएर यो आध्यात्मिक दृष्टिकोणले हामीले बुझेको कुरा छुट्टै नै छ सबैलाई नै थाहा छ गाईको पूजा गर्नुपर्छ 33 कोटी देवताहरूको बास भन्ने बच्चा बच्चालाई सबैलाई नै थाहा हुन्छ विज्ञानको दृष्टिले जाँदाखेरि अहिले वर्तमान परिप्रेक्ष्यमा हामी युवावर्गले बुझ्नुपर्ने
आज तो विज्ञान ले पनि अब बड़ा बड़ा साइंटिस्टहरु ले पनि देश विदेश में पनि गाईको मूत्रलाई गोबरलाई पंचगव्यलाई यति महत्व दिएको छ कि उनीहरुले प्रमाणित गरिसकेका छन् कि यसमा विभिन्न प्रकारका रोगहरुलाई निदान गर्ने क्षमता छ र यो गाई भित्र एउटा विशेष प्रकारको ऊर्जा छ मैले स्वयं नै अनुभव गरेको छु यो कथा कहानी सुनेको भनेको चाहिँ छुट्टै हो म स्वयं नै अनुभव गरेको छु कि कहिले पनि हजुरले गाईमाथि हात फेर्नुस् दैनिक गाईमाथि हात फेर्नुस् गाईले कनेउनुस् गाईमाथि हात फेर्दाखेरि गाईको शरीरबाट एउटा जुन तरंग ऊर्जा किनकि सबै प्राणीको शरीरमा एक प्रकारको ऊर्जा हुन्छ नेगेटिभ ऊर्जा हुन्छ एउटा पोजिटिभ ऊर्जा हुन्छ त्यो सकारात्मक नकारात्मक जुन ऊर्जा हुन्छ त्यसले मनुष्यलाई प्रभावित पारेको हुन्छ यसै प्रकार गाई भित्र पनि एउटा सकारात्मक ऊर्जा हुन्छ आरोग्यता प्रदान गर्नेवाला ऊर्जा हुन्छ र मनलाई शीतलता प्रदान गर्नेवाला ऊर्जा हुन्छ त्यो ऊर्जाले हामीलाई प्रभावित पारेको हुन्छ लक्ष्मीको स्वरूप मानिएको छ हामीले त्यसलाई हामीले यसलाई लक्ष्मीको साक्षात लक्ष्मीको स्वरूप मान्ने त्यसबाट हामीले हेर्नु न पहिलो पहिलेको चलनमा गाउँघरतिर जाँदाखेरि तीर्ख लाग्यो भने मान्छेले तीर्ख लाग्यो पानी देऊ जल देऊ भनेर भन्थेनन् के भन्थे गोरस सकिने भन्थे मही देऊ त भन्थे अर्थात् अमृत मान्थे पानीको ठाउँमा मही पिउने चलन थियो हाम्रो त्यसबाट गाईको विशेष महत्त्व अनादिकालदेखिबाट भएको अहिले यो समाजमा विकृति आएको यो विकृतिलाई हामीले मेटाउनु पर्छ जस्तो यो हामीले बुझाउन सकेनौँ कि आम नागरिकले बुझ्न सकेनन् वास्तवमा दोषी को हो खास दोषी मलाई लाग्छ कि दुवै पक्षमा छ यदि दोष हेर्ने हो भने बुझाउने अभियन्ताहरूमा पनि किनकि अहिलेको समाजमा अहिलेको हिसाबले बुझ्न खोज्छ धेरै कुराहरू पौराणिक रूपमा सम्झाउँदाखेरि पुराना लेखिएका कथाहरू हुन् भन्ने त्यो मानसिकता भएको हुँदाखेरि उनीहरूले बुझ्दैनन् त्यसो भएर भौतिक पक्षले वैज्ञानिक पक्षले प्रत्येक पौराणिक चिजहरूलाई हामीले अहिलेको वैज्ञानिक पक्षले बुझाउने प्रयास गर्ने हो भने बुझ्छ म धेरै ठाउँमा जान्छु मैले जब अहिलेका बच्चाहरूसँग अहिलेको युथसँग म भेट्छु भेट्दाखेरि अहिलेको समयअनुसार जब म उहाँहरूसँग वार्ता गर्छु उहाँहरूले बुझ्नुहुन्छ तर मैले पुराना पौराणिक रूपले जब म वार्ता गर्छु उहाँहरूले बुझ्नुहुन्न किनकि अहिले त्यो मानसिकता छैन पुराना चिजहरू बुझ्ने मानसिकता अहिलेको मानसिकताको हिसाबले हामीले बुझाउनु पर्यो र बुझ्ने व्यक्तित्वमा पनि जुन बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि उहिलेका कुरा हुन् खुइलेका कुरा हुन् भन्ने यो विचारधारा जबसम्म हुन्छ तबसम्म हामीले बुझ्न सक्दैनौँ केही न केही चिजको महत्त्व छ हाम्रो यो जुन जीवन छ जीवन एउटा प्रत्यक्ष खुला किताब हो दर्शन हो यसलाई पढ्नु प्रयास गर्नुपर्छ हामीले इतिहास पढ्छौँ म्याथमेटिक्स हजुरले विचार गर्नु न एउटा म्याथ पढाउने टिचरले जब ब्ल्याकबोर्डमा केही लेख्छ मान्नुहोस् 2+2 4 मान्नुहोस् भनौँ नि अब 2+2 4 नै हो भन्ने हामीले मान्यो नि त्यसलाई 5 भनिदिए पनि त हुन्थ्यो नि हामीले मानेर नै यो संसारमा बाँचेका छौँ मान्यता छ नि त हामीले मानिदियौँ जसले जे भनिदियो त्यसलाई हामीले मानिदियौँ आमाले भनिदियो यो मेरो बाबु हो बाबुलाई मान्ने मान्यता कहाँ छ त्यसको प्रमाण भनेको आमा मात्रै हो अरू केही प्रमाण छैन असल प्रमाण भनेको कि आमाले भनिदियो तेरो बाबु हो मान्न पर्यो हामीले यसै प्रकार हाम्रा जति मान्यताहरू छन् श्रुति युक्ति अनुभूति यी मान्नको लागि तिनवटा साधन छन् तिनवटा स्तर छन् श्रुति शास्त्र छ शास्त्रलाई मान्नुपर्छ जसरी हामीले इतिहासलाई मान्छौँ होइन अहिलेको भौतिक इतिहासलाई हामीले मान्छौँ भने हाम्रो यो पुराण भनेको त पुरा अपि नूतनम भवती पुरानो भए पनि नयाँको नयाँ नै छ हजारौँ वर्ष करोडौँ वर्षको पुरानो हाम्रो इतिहास हो नि अहिलेका इतिहास राजा मरेर गइसके होइन अहिलेको इतिहासमा विभिन्न शासकहरू गइसके हाम्रो त सृष्टिको प्रारम्भ जहाँबाट भएको थिएन त्यहाँभन्दा पहिलेबाट नै हाम्रो पुराणहरूको सृष्टि संरचना भइसकेको थियो त्यसो भएर हामीले यो इतिहासलाई मान्छौँ भने त्यो इतिहासलाई पनि मान्नुपर्छ त्यो इतिहास त्यो पुराण हाम्रो अहिलेको भौतिक जगतबाट अहिले पनि जोडिएको छ अहिले पनि त्यो पुरानो भएको छैन अध्यात्मलाई अहिले गहिराईमा हामीले गएर बुझ्ने यदि चेष्टा गऱ्यौँ भने धेरै कुराहरू हामीले बुझ्न पाइन्छ अलि धैर्य चाहियो हतार गर्नु भएन अब अलिकति सन्दर्भ हामी दीपावलीसँगै जोडिएर यहाँसँग कुराकानी गरिरहेका छौँ जताततै झिलिमिली बत्तीहरू बालिन्छ होइन दीप प्रज्वलन गरिन्छ तर दीप किन बाल्ने किन बालिएको हो यो बाल्दा के फाइदा हुन्छ भनेर आम नागरिकले बुझ्दैन जे चलेको परम्परा हो त्यसलाई हामीले धान्न पर्छ भन्ने किसिमबाट बालिरहेको हुन्छ कि यसको महत्त्व के छ खास किन बाल्ने हो दीप दीप बाल्दा मानव सभ्यतालाई मानव जीवनलाई के फाइदा गर्छ आरोग्यम सुख सम्पदाम भनेको छ जसरी हामीले दीप प्रज्वलन गर्दाखेरि पनि शुभम भवतु कल्याणम आरोग्यम भनेको छ शुभ होस् कल्याण होस् आरोग्यता प्राप्ति होस् प्रकाश भयो नि जो पनि प्रकाशतर्फ जान खोजिरहेको हुन्छ तमसो माम ज्योतिर्गमय अन्धकारबाट हे प्रभु मलाई प्रकाशतर्फ लैजानु पौराणिक मान्यताहरू छुट्टै छन् हाम्रा लौकिक मान्यताहरू छुट्टै छन्
तर हामीले केही पनि कर्म गर्दाखेरि मानसिक भावनाबाट यो हुनुपर्छ कि आज मैले दीप प्रकाशित गरे भने यो केवल एउटा तेलको बत्ती मात्र मैले बालेको हैन अहिलेसम्म मेरो भित्र जे अन्धकार थियो अन्धकारमा म बसिरहेको थिएँ भगवानलाई प्रार्थना गरेको थिएँ प्रभु अब यो अन्धकारबाट प्रकाशतर्फ हामीलाई लैजानुहोस् हाम्रो अन्धकारलाई मेटाइदिनुहोस् हामी उज्यालोतर्फ जाने हो हामी विकासतर्फ लाग्ने हो हामी अँधेरोमा खुम्चिएर बस्ने होइन हामी विकसित हुने हो अहिलेसम्म जे भयो त्यसमा तृप्ति हुने होइन हामी अघि बढ्ने हो जसरी अहिले हाम्रो देशको स्थिति जहाँ छ अहिले हामीलाई यो हामीले अध्यात्मतर्फ नलैजाउँ अहिले हाम्रो देशको बडा दुर्गति भइरहेको छ त्यसो भएर हामीले यो दीपावलीलाई मैले त चाहन्छु कि यो दीपावलीको जुन उत्सव हो जति पनि त्यौहारहरू आए अब यसलाई देशबाट हामीले जोड दिउँ जति पनि हाम्रा पर्वहरू छन् किनकि हाम्रो देश सुरक्षित छ भने हामी सुरक्षित छौँ त हामीले अब यो विचार गर्नु पर्यो कि दीप जलाउनुको अर्थ आजबाट चाहिँ नि मेरो एउटा कर्तव्य बढ्दै गयो कि अब यो मेरो देशमा जुन अँध्यारो भइसकेको छ अँध्यारो आएको छ यो अब प्रकाशतर्फ जाओस् प्रकाशित होस् मेरो देश प्रकाशित होस् मेरो देश प्रकाशित हुन्छ तब त म प्रकाशित हुन्छु नि देश नै रहेन भने हामी कहाँ रहौँला कहाँ बाँचौँला त त्यसो भएर अबका दीपावलीहरू हाम्रो युथलाई म यो सन्देश दिन चाहन्छु अबका दीपावलीहरू पटाका फुटाएर दीप जलाएर केवल परम्पराको हाम्रो यो मान्यतालाई मनाउने भनेर भैलो खेल्दै मात्रै हिँड्ने होइन हाम्रो परम्परामा अब एउटा चिज जोडिनुपर्छ कि हाम्रो देश जुन अधोगतिमा गइरहेको छ बडा दुःख लाग्छ सारा राष्ट्रहरूमा हेर्दाखेरि हिजो नेपालको शिर ठाडो हुन्थ्यो गौरवान्वित गर्थ्यौँ हामीले पनि आज सारा देशमा हाम्रो जुन स्थिति भइरहेको छ यहाँको परिप्रेक्ष्य हेर्दाखेरि बडा दुःख लाग्छ युथहरू सब पलायन भएका छन् अँधेरोतर्फ गइरहेका छन् दीपावली त मनाइरहेका छौँ वर्षमा एकचोटि आउँछौँ फर्किएर आफ्नो देशमा दीप जलायौँ तर हामी फेरि त्यही अन्धकारमा नै गयौँ यहाँ अन्धकार भइरहेको छ त्यसो भएर अब हामीले केही नयाँ सृजनाहरू गरेर नयाँ सृजनाको बत्ती बाल्ने र यो देशलाई अँध्यारोबाट हामीले प्रकाशतर्फ लैजाने सम्पूर्ण विश्वमा पुरा चराचरमा हामीले देशलाई प्रकाशित तमसो माम ज्योतिर्गमय अहिलेसम्म हाम्रो राष्ट्र जुन अँध्यारोमा गइरहेको छ अब हामीले यी त्यौहारहरूको माध्यमबाट एउटा सङ्कल्प लिएर अगाडि बढ्ने चेतनालाई जगाउने चेतनालाई प्रकाशतर्फ लैजाने एउटा सन्देश हो दीपावली पौराणिक मान्यताहरू सबैलाई हजुरहरूलाई सबैलाई नै थाहा छ अब सन्दर्भ म तपाईँको वैयक्तिक जीवनसँग जोडिन चाहन्छु खास गरी तपाईँ नेपालमा जन्मेको एउटा युवा होइन अब पारिवारिक पृष्ठभूमि पनि आफ्नो ठाउँमा छँदैछ तर गुरुकुलीय शिक्षा पद्धतिलाई अँगालेर म अगाडि बढौँ भन्ने खालको प्रेरणा कसरी जाग्यो यो प्रेरणा मेरो घरबाट मलाई मातापिताबाट प्राप्त भएको किनकि हाम्रो परम्परागत हामी यही संस्कृतिमा जन्मिएको हुर्किएको र हाम्रो परम्परा कि हाम्रो जुन सम्पत्ति हो त्यो सम्पत्तिलाई जोगाउनु पर्छ मेरो जीवनमा मुख्य भूमिका मेरो पिताजीको छ पिताजीले नै मलाई यो संस्कृतमा गुरुकुलीय परम्परामा अध्ययन गराएर हाम्रो परम्परा हाम्रो संस्कृति हाम्रो जीवनशैलीलाई बचाउने जोगाउने भन्ने उहाँको विचार थियो र उहाँको सङ्कल्पले नै म अगाडि बढेँ र मुख्य भूमिका मेरो मातापिताको छ मातापिताको कारणले मलाई यो परिवेश प्राप्त भएको अगाडि गुरुजनहरूको साधु सन्त महात्माहरूको सङ्ग मलाई प्राप्त भयो र उहाँहरूको आशीर्वादले कृपाले म अघि बढेँ तपाईँ लामो समयदेखि भारतको वृन्दावन धाममा बस्दै आउनु भएको छ त्यहाँ विशेष गरी धामको एउटा पीठाधिपति भएरै तपाईँ कार्य सम्पादन गर्नुभएको छ स्थायी रूपमै भारतमा बस्ने कि नेपालमा आएर बस्ने सर यसको उत्तरमा म कस्तो भइदिएँ भन्दा एउटा भजन पनि छ अरे कन्हैया किसको कहेगा तु मैया एक ने तुझको जन्म दिया दुजे ने तुझको तुझको पाला कन्हैया किसको कहेगा मैया मेरो लागि कहीँ पनि भेदभावना छैन जन्मिए म नेपालमा मेरो मातृभूमि माटो सबैलाई प्रिय हुन्छ जड त्यसको पूजा सबैले गर्नुपर्छ पूजा जडकै हुन्छ शाखापातको हुँदैन जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी हाम्रो शास्त्रको मान्यता हो त्यो मेरो मनमा छँदै नै छ म स्थायी यहाँ बास नगरे पनि भारतमा धेरै लामो समय दिएको हुँदाखेरि किनकि त्यो कर्मभूमि हो उसले मलाई कर्म सिकायो त्यो पनि वन्दनीय छ स्थायी बास कहाँ गर्ने भन्ने क्रममा त्यसको उत्तर मैले केही पनि दिन नसकेको किनकि साधु परिव्राजक भन्छ साधुको स्थायी ठेगाना केही पनि हुँदैन त्यो जहाँ गयो त्यही नै घर हुन्छ वसुधैव कुटुम्बकम यो एउटा सिद्धान्त हुन्छ साधुको त्यसबाट उसको लागि सारा संसार नै वसुधा भयो
जहाँ गयो त्यहीँ नै उसको बास भयो, त्यहीँ नै उसको घर भयो। नेपालप्रतिको मलाई धेरै माया छ, म यहाँ जन्मिएको हुर्किएको हुँदा। त्यसबाट जुन मैले पाएँ उहाँबाट, भारतबाट मलाई जे प्राप्त भयो ज्ञानगुणका कुराहरू, अनुभवहरू, अब मैले प्रयास गरेको छु कि म आफ्नो मातृभूमिको लागि पनि म केही सेवा गर्न सकौँ। त्यसबाट बिस्तारै बिस्तारै म यहाँ पनि आउने जाने गर्छु र अहिले भर्खरै नै हाम्रो एउटा संस्था पनि यहाँ बनिसकेको छ नेपालमा, राधा मुकुन्द सेवा समाज। त्यो संस्थाको अगुवाईमा हामीले धार्मिक सामाजिक गतिविधिहरूमा भाग लिइरहेका छौँ र आफूले जानेको चिज, आफूले दिन सक्ने सेवा, हामीले जहाँबाट सेवा प्राप्त गऱ्यौँ त्यो सेवा फेरि हामीले आफ्नो देशलाई पनि दिन सकौँ भन्ने यो विचारधाराले एउटा संस्थाको सङ्गठन गरेर अहिले भर्खरै काठमाडौँबाट हामीले यो संस्था सङ्गठन गरेर मेरो परिवार छ, आध्यात्मिक परिवार छ, राधा मुकुन्द सेवा समाज। म त्यस समाजको मुखिया हुँ, अभियन्ता हुँ र हामीहरूले समाजप्रतिको जुन दायित्व हो त्यो दायित्वलाई विचार गरेर अनुभव गरेर नै त्यो समाजलाई केही दिने प्रयासमा छौँ। म दुवै देशप्रति कृतज्ञ। यही प्रसङ्ग जोड्दाखेरि जसरी तपाईँ नेपालमा जन्मेको एउटा युवा हो, खास गरी मैले बुझ्दाखेरि होइन, जसरी भारतको वृन्दावनमा बसेर यहाँले आफ्नो कर्मलाई अगाडि बढाइराख्नु भएको छ, त्यो भारतीय नागरिकहरूले हामीलाई अथवा आम नागरिकलाई भन्दा तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो छ? खास अत्यन्त मधुर छ। म कतिपय के हेर्छु भने समाचारहरू म पढ्छु, मानसिकता बुझ्छु, कहीँ कहीँ मानसिकता भारतको दृष्टिकोण हाम्रो लागि नराम्रो छ भन्ने पनि म बुझ्छु। र म धेरै समयदेखि उहाँ बसेको हुँदा भारतको नजरिया जुन हामीप्रति छ त्यो अत्यन्त नै आकाङ्क्षी, भविष्यको लागि धेरै उनीहरूको हामीप्रति एउटा आशा छ। के को आशा छ भन्दा हाम्रो जुन जड हो, हिन्दू धर्म, हिन्दू राष्ट्र भनिन्छ नि, हाम्रो जुन हिन्दुत्व हो जुन खतम हुँदैछ, भारत र नेपाल पछि गएर अलग भए पनि पहिले त एउटै नै हो, पछि अलग भएको चिज हो, अलग भए पनि संस्कृति सभ्यता एउटै छ। त्यसबाट उनीहरूको दृष्टिकोण पनि, किनकि भाषा मिल्छ हाम्रो, अलिकता प्रोनाउन्सिएसनमा फरक मात्र हो, शब्द त्यही नै हो, जीवनशैली त्यही नै हो, पूजा आचार पनि त्यही नै हो। उनीहरूले पनि रामकृष्णलाई मान्छन्, हामीले पनि रामकृष्णलाई मान्छौँ, हाम्रो जीवनशैली एउटै प्रकारको छ। उनीहरूको दृष्टिकोण हाम्रो प्रति अत्यन्त मधुर छ। जसरी म वाचनको रूपमा जब म क्षेत्रमा जान्छु, कहीँ पनि म साप्ताहिक कार्यक्रममा म वाचन गर्छु, त्यो बेलामा जब भारतीय उहाँका मेरा परिवार पनि जब नेपालमा आउनुहुन्छ, यहाँ मसित सँगै आउँदाखेरि जब नेपाली परिवारहरूलाई हेर्नुहुन्छ, उहाँ गएर उहाँले प्रचार गर्नुहुन्छ, भन्नुहुन्छ कि हामीले नेपालीहरूको तुलना गर्न सक्दैनौँ, नेपालीहरूमा धर्मप्रतिको जुन आस्था छ, उनीहरूप्रति जुन साहस छ, जुन वीरता छ, त्यो हामीले उनीहरूको बराबरीको तुलना गर्न सक्दैनौँ भनेर हाम्रो प्रति उहाँहरूको राम्रो दृष्टिकोण छ, नराम्रो दृष्टिकोण छैन। अब एउटा प्रसङ्ग, यो धर्ममा भित्र पनि विभिन्न सम्प्रदाय भनेर विभाजित गरिरहेछ कि खास, हजुर, र सँगै एकले अर्काको अस्तित्व नगन्ने, नमान्ने, एक आपसमा विभेदको भाव राख्ने भन्ने खालका कुरा पनि उठ्छ, यस्तो किन हुन्छ खास? यो कमजोरी आउनुको एउटै कारण हो, स्वार्थ, लोभ। जब व्यक्तिमा लोभ बढ्छ, स्वार्थ बढ्छ, तब यो सङ्कीर्णतामा जान्छ व्यक्ति। गीतामा भगवान्ले भन्नुभएको छ, त्यागा शान्ति रनन्तरम। शान्ति कब आउँछ? चाहे त्यो मनमा होस्, चाहे त्यो घरमा होस्, चाहे त्यो वनमा होस्, चाहे त्यो समाजमा होस्, चाहे राष्ट्रमा होस्, शान्ति तबसम्म आउँदैन जबसम्म त्यागको भावना हुँदैन। त्याग र सङ्ग्रह, सङ्ग्रहको वृत्ति जब बढ्छ, लोभको वृत्ति बढ्छ, हाम्रो सङ्कीर्णता केवल एउटा सम्प्रदाय, एउटा जात, एउटा सङ्गठन, एउटा समूह, यतिमा मात्रै हामी अड्किएको, यो एउटा स्वार्थको कारणले कि मेरो सम्प्रदाय पुष्ट होस्, मेरो वर्ग पुष्ट होस्, मेरो जाति पुष्ट होस्, मेरो समुदाय पुष्ट होस्। होइन, हामी अब अलिकता खुल्नुपर्छ, यो सङ्कीर्णतालाई छोड्नुपर्छ, यो लोभलाई छोड्नुपर्छ, त्यागको भावना आउनु पर्यो, बाँट्ने भावना आउनु पर्यो। त्याग, त्यागको भावना कस्तो हुनुपर्छ? आफ्नो अहङ्कारको त्याग, सबैभन्दा पहिला अहमको त्याग। जबसम्म मेरो भित्र अहम छ, जसरी म साधु हुँ, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म मास्टर हुँ, म वकिल हुँ, म पुलिस हुँ, म नेता हुँ भन्ने यो जुन अभिमान छ नि, यो अभिमान हामीले आरोपित गरेको आफूमाथि। अष्टावक्र गीतामा अष्टावक्रजीले जनकलाई जब अष्टावक्र गीताको उपदेश दिनुभयो,
राजा जनकलाई जब उपदेश दिनुभयो त्यो बेलामा उहाँको भित्र जुन गाँठो थियो फुकाउँदाखेरि उहाँले के भन्नुभयो राजन यी उपाधिहरूले हामीले उपाधिहरू हामी पछि लिएका हौँ माँको गर्भमा आउँदा आमाको गर्भमा आउँदाखेरि त हामी न बाहुन थियौँ न क्षत्रिय थियौँ न म वैष्णव थिएँ न शैव थिएँ न म नेता थिएँ न अभिनेता थिएँ न वकिल थिएँ न डाक्टर थिएँ केही पनि थिएन नि हामी सब बराबर थियौँ मलमूत्रमा हामी सुतिरहेका थियौँ अब मरेर जाँदाखेरि पनि खरानीमा सब बराबर नै हुन्छन् हाम्रो केही अस्तित्व छैन यहाँ आएर हामीले प्रत्यारोपित आफूमाथि हामीले आरोपित गरेको त्यो आरोपित गरेको चिजमा हामीले के जोडिदिउँ अहङ्कार जोडिदिउँ यो अहङ्कारले गर्दाखेरि हामी सङ्कीर्ण बन्न पुग्यौँ त्यसो भएर हाम्रो शास्त्रले भनेको छ अहङ्कारलाई तोड जबसम्म तिमीले आफ्नो अहङ्कारलाई तोड्दैनौ चाहे त्यो जातिगत होस् विशेषगत वर्ग विशेषगत होस् कुनै पनि प्रकारको यो जुन अहङ्कार छ यो अहङ्कारलाई तोड्नु बिचको जुन एउटा हामीले बार लगाएर राखेका छौँ नि यो बारलाई हामीले मेटाइदिनु पर्यो हो समदृष्टि सबैमा हुन्छ समवर्तन हुन नसक्ला जसरी एउटै शरीर पनि सिङ्गो शरीरमा पनि समदृष्टि हुन्छ घाउ लाग्यो चोट लाग्यो भने सबै पुरा शरीरलाई पीडा हुन्छ कि नि हुन्छ नि तर समवर्तन हुँदैन समवर्तन भनेको हातले जे गर्न सक्छ त्यो खुट्टाले गर्न सक्दैन आँखाले जे गर्न सक्छ कानले गर्न सक्दैन सबैको आफ्नो ठाउँमा उपयोगिता छ नि सबैको आफ्नो योग्यता छ हजुरको एउटा योग्यता छ मेरो योग्यता छ म जे गर्न सक्छु त्यो हजुरले गर्न सक्नुहुन्न त्यसको अर्थ यो होइन कि मैले हजुरको निरादर गर्ने किनकि जे हजुरले गर्न सक्नुहुन्छ त्यो गर्न म सक्दिनँ भने त्यो हजुरको कर्मको पूजा मैले पनि गर्नु पऱ्यो नि त हजुरलाई वन्दन मैले पनि त गर्नु पऱ्यो नि त हजुरको ठाउँमा हजुर वन्दनीय हुनुहुन्छ म मेरो ठाउँमा मेरो कर्मको अनुसार म वन्दनीय छु भने सारा जगत सारा प्राणीहरू आआफ्ना ठाउँमा वन्दनीय छन् त्यसो भएर शुक्राचार्यले शुक्र नीतिमा भन्नुहुन्छ न द्रुह्याद वै कश्चन गीतामा भगवान्ले भन्नुभयो नि सर्वधर्मान प्रति सबै धर्मलाई त्याग गरेर मेरो शरणमा आऊ र उहाँले एउटा सुन्दर वचन भन्नुभएको छ कि आफ्नो धर्मको लागि तिमीले ज्यान पनि गुमाऊ आफ्नो धर्मको लागि ज्यान पनि गुमाउनु पर्छ भनेर भन्नुभएको छ त्यो त ठिक हो आफ्नो धर्मको लागि ज्यान गुमाऊ त्यहाँ त ठिक छ तर अरूको धर्ममा तिमीले हस्तक्षेप नगर अरूको धर्म भनेको के हो धर्म भनेको एउटा स्वभाव हो एउटा अनुशासन हो एउटा जीवन हो त्यसो भएर जो अर्काको जीवन छ त्यो अर्काको जीवनलाई नाश नपारिदेऊ भनेको दखल अन्दाजी नगर भनेको आआफ्नो ठाउँमा हामी आफ्नो योग्यताको वन्दन गर्ने हामी जब आफूमा सीमित हुन्छौँ तब देश बिग्रन्छ हामी बिग्रन्छौँ सम्पूर्ण चराचर बिग्रन्छ जब हामीले सबैलाई वन्दन गर्छौँ त्यसो भएर सिया राममै सबजग जानी भनेर जुन तुलसीदासीले भन्नुभयो नि सबैलाई आदर देऊ सबैलाई सम्मान देऊ भनेको त हामीले आफ्नो अहङ्कारलाई जबसम्म तोडिँदैन तबसम्म हामी अगाडि बढ्न सकिँदैन देशमा जुन विकृति मानवतामा जुन विकृति अहिले आइरहेको छ एउटै कारण यो स्वार्थको कारणले स्वार्थ कब हुन्छ जब व्यक्ति अहङ्कारी हुन्छ अहङ्कारले परिपुष्ट हुन्छ त्यसो भएर सबैलाई बिन्ती छ आफ्नो अहङ्कार छोडिदिनु ठिक छ आफ्नो योग्यता आफ्नो ठाउँमा छ योग्यता अनुसारको भगवान्ले भन्नुभयो आफ्नो तहमा बसेर आफ्नो कर्तव्यको पालन गर हाम्रो कर्तव्य हो इट्स माई ड्युटी यो मेरो कर्तव्य हो कर्तव्यको लागि हजुर आफ्नो कर्तव्यको लागि स्टुडियोमा बस्नुभएको छ इमान्दारिताले हजुरले कर्तव्यको पालन गर्नु भएन भने यसले हजुरको पनि नोक्सान हुन्छ समाजको पनि नोक्सान हुन्छ मेरो पनि आफ्नो ठाउँमा आफ्नो कर्तव्य छ म कर्तव्यको पालन आफ्नो स्वार्थको लागि होइन मैले अरूको लागि गर्ने हो जब हामीले आफ्नो स्वार्थ छोडेर अरूको लागि देखिन्छ जसरी आमा आमाले बच्चाको पोषणको लागि आफ्नो स्वार्थ त्यागिदिन्छ तब त बालकको पोषण हुन्छ नि आमाले आफ्नो स्वार्थ राखे भने बच्चाले दिसा पिसाब गरिँदाखेरि बच्चालाई हुत्याइदियो भने कि बच्चाको विकास हुन्छ बच्चा रोयो त्यो बेलामा उठाएर फ्याँकिदियो भने कि बच्चाको विकास हुन्छ हुँदैन नि त्यसै प्रकार हामी पनि आमा जस्तो सहृदय बन्न पऱ्यो दयालु त्यो दया भावना हाम्रो भित्र जाग्नु पऱ्यो सबै प्राणीहरूप्रति सबै समाजप्रति सबै वर्गप्रति मान्छे आफू मर्छु भन्ने कुरा नजान्दा नबुझ्दाखेरि अहङ्कारी बन्यो भनेर स्वीकार्न सकिन्छ हो यो पनि हो हाम्रो आचार्यहरूले गुरुजनहरूले महापुरुषहरूले भन्नुभएको छ दुईजनालाई कहिले पनि भुल्नु हुँदैन एउटा नारायण र एउटा मृत्यु जब जीवले नारायण र मृत्युलाई भुल्छ तब सायद त्यो बाटो बिराउँछ त्यसो भएर परीक्षित राजाले जब श्रीमद् भागवत को क्रममा जब राजा परीक्षित र सुखदेवजीको मिलन भयो नि गङ्गा तटमा पहिलो प्रश्न नै यही थियो पुरुषस्य यत् कार्यम रियमाणस्य सर्वथा किम कर्तव्यम किम जाप्यम किम भजनीयम हे प्रभु मरण धर्ममा जीवले के गर्नुपर्ने हो उसको कर्तव्य के हो त बताइदिनुहोस् तब उहाँ सुखदेवजीले भन्नुभयो एतावान् साङ्ख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परापुंसाम अन्ते नारायण स्मृति बाबु जे गरे पनि अन्तिममा नारायण याद आउनु पऱ्यो यति ध्यान राखे
अन्तिममा नारायण याद आउनु पर्दो रहेछ यति ध्यानमा भयो भने मान्छेले कहिले पनि गलत काम गर्दैन मैले यहाँनिर सन्दर्भ जोडेँ कि न आफ्नो सम्पत्ति आफ्नो हुन्छ मान्छेले लिएर नजान पाउँछ न छोराछोरी आफ्ना हुन्छन् न धन दौलत आफ्नो हुन्छ न दुनियाँ आफ्नो हुन्छ तै पनि मान्छे स्वार्थी किन छ अज्ञानको कारण त्यसो भए सत्सङ गर्नु भन्ने त्यही अज्ञानको आवरणलाई मेटाउनुको लागि हो नजानेर हो जबसम्म पर्दा हट्दैन उज्यालो देखिँदैन त्यो पर्दा हटाउनुको लागि त्यसो भएर कुन्ती महारानीले पनि कुन्ती स्तुतिमा भागवतमा एउटा मिठो प्रसङ्ग आउँछ भगवान्को स्तुति गर्दाखेरि भन्नुभयो प्रभु हजुरलाई नजिकै पाउँदाखेरि पनि हामीहरूले चिन्न सकेनौँ बुझ्न सकेनौँ किन माया जवनिका छन्नम अज्ञात होक्ष जमव्ययम न लक्ष्यसे मूढ दृशा नटो नाट्य धरो यथा यो जुन मायाको आवरण छ प्रभु मायाको पर्दा छ बिचमा आइदिएको हुँदाखेरि हामीले हजुरलाई देखेर पनि देख्न पाएनौँ बुझ्न पाएनौँ ईश्वर छ भन्ने अब कतिपयले त ईश्वरै नै ईश्वरको सत्ता नै छैन हामीले भन्ने सुन्ने गर्छौँ नि त ईश्वर ईश्वर भनेको नाम नै छैन यो सत्ता नै छैन भन्ने गर्छन् व्यक्तिहरूले समाजले त्यस्तो पनि भन्छ त्यो के हो भन्दाखेरि अज्ञान जे आँखाले देखेको छैन त्यसलाई मान्दैन यो समाजले देखे जे देखेको छैन त्यसलाई मान्दैन देखेको चिजलाई मात्रै प्रमाणिक मान्छ तर यसो विचार गर्ने हो भने मृत्युलाई पनि प्रत्यक्ष देखेको छैन जब व्यक्ति मरेर गएको हुन्छ त्यो वक्तमा मृत्यु यस्तो हुँदो रहेछ भन्ने त्यो हामीले विचार गर्छौँ होइन मृत्युको स्वरूप कस्तो हो त्यो मृत्यु जसरी यम आज यम द्वितीयको दिनमा यो प्रसङ्ग आयो यमराजलाई साक्षात यमराजलाई कालो हुनुहुन्छ भनेर फोटामा त देखिएको छ त्यस्तै त हामीले देखेको छैन नि मर्दाखेरि ल मौत आयो मृत्यु आयो भनेर मृत्यु यस्तो हुँदो रहेछ भन्ने त्यो त्यतिलाई मात्रै हामीले प्रमाण मानियो त्यो प्रमाण हो यसै प्रकार ईश्वर पनि छ ईश्वरको सत्ता पनि छ ईश्वरको सत्ता अनुभवको कुरा हो जसरी वायु छ हावालाई देख्न सकिँदैन यसै प्रकार ईश्वर छ काल छ आँखाले देख्न नसके पनि त यी सामने अगाडि प्रमाण त छ नि सृष्टि छ भने सृष्टिको पछाडि त क्रिएटर छ होइन त्यो बनाउनेवाला सञ्चालक छ त्यसलाई मान्नु पर्यो त्यसलाई प्रमाण मान्नु पर्यो मृत्यु छ मान्छे मरेर गयो अब शरीर चल्दैन यसको मतलब मृत्यु रहेछ भनेर अब बुझ्नु पर्यो नमाने त के लागेर नमान्नेलाई जे नमानिदिए पनि भयो त्यसो भएर यो मृत्युको भय नहुँदाखेरि जुन हजुरले आफ्नो यहाँ प्रसङ्ग राख्नुभयो त्यो सायद भय नहुँदाखेरि भय किन भएन भन्दाखेरि अज्ञानको कारणले अब एउटा प्रसङ्ग गुरुदेव मैले खास जोड्नै पर्ने कुरा आज हामी पूर्वेली सभ्यतामा जसरी बाँचिरहेका छौँ नि पूर्वेली सभ्यतामा वेदलाई ढोग्न सिकाइयो तर पश्चिमाहरू वेदलाई पढेर विकास र उन्नतिमा छलाङ मारे हामी केवल पूजनमा मात्र सीमित रह्यौँ भन्ने खालको आरोप लाग्छ कि तपाईँ यसलाई कसरी लिनुहुन्छ पूजनको जुन प्रक्रिया हो पूजा भनेको एउटा आदर दिनु हो पूज्यतै भनिन्छ आदरणीय जुन चिजको आदर हुन्छ कदर हुन्छ कदर भनेको के कदर फुलमाला चढाएर मात्रै कदर हुँदैन के मान्छेलाई हामीले दिनकै टिको लाएर कदर गर्ने मान्छेलाई टिको लाएर बसिन्छ बसिँदैन नि त्यो हाम्रो दृष्टिकोण फरक भएको पश्चिमको जुन कुरा गर्नुभयो हजुरहरूले हो त्यो चिजलाई म मान्छु पश्चिम भौतिक रूपमा विकसित भयो यही वेदलाई पढे पश्चिमाहरू खास गरी उनीहरूले केवल फुल मात्रै चढाएर बसेन खोज गरौँ वेदलाई ढोकिदिनु भनेको केवल घर फुल चढाएर मात्रै अब हाम्रो यहाँ त के चलन छ भने घरमा बच्चाले गीता पढ्न लगाए पनि बौलाउँछ भन्ने चलन छ घरमा महाभारतको पुस्तक राख्यो भने घरमा महाभारत हुन्छ भन्ने चलन छ यहाँको म आफ्नै कानले सुन्छु महाभारत पढेर यदि बौलाएको गीता पढेर मान्छे बौलाउँथ्यो भने त सबभन्दा पहिला त अर्जुन बौलाउनु पर्ने नि बौलाए त अर्जुन बौलाएको अर्जुनलाई ठिक पार्ने त त्यही गीता हो नि त्यसो भएर वेदलाई वेद भनेको हाम्रो जुन शास्त्र हो भगवान्को जुन वचन हो वचनलाई ढोग्नु भनेको के हो भन्दा वचनको पालन गर्नु वेद भनेको त भगवान्को वचन हो भगवान्को आज्ञा हो भगवान्को आज्ञालाई ढोग्नु होइन पालन गर्नु हो शास्त्रमा लेखेको छ नि यसरी यो कर्म गर जसरी उपासना काण्ड छ ज्ञान काण्ड छ कर्म काण्ड छ यी तिनवटा काण्ड छन् नि वेदमा त यो शास्त्रले हामीलाई बाँच्ने कला सिकाएको छ त्यसमा हामीले प्रवेश गर्नै चाहेनौँ ढोगेर मात्रै बस्छौँ ढोग्नु उचित हो तर ढोग्नु वास्तविक बन्धन भनेको के हो वचनको पालन गर्नु अब अहिले वास्तवमा वैदिक सनातन धर्ममाथि प्रहार भइरहेको छ एकातर्फ हामी देखिरहेका छौँ समाजमा विकृति र विसङ्गति मौलाउँदो स्थिति छ कतै चलिरहेका गुरुकुलमहरू पनि बन्द हुने हो कि भन्ने खालको आशंका देखिया छ यसले हाम्रो समाज कतातर्फ जाँदैछ र अब हामीले खेल्नुपर्ने भूमिका के हो खास अब अलिकता बौद्धिक वर्गलाई एउटा विशेष जिम्मेवारी मैले देख्दछु किनकि भौतिकीय जुन जीवन स्तर हो यो भौतिकीय जीवन स्तर
स्थायी हुँदैन, दिगो हुँदैन, अशान्ति छ, यहाँ अशान्ति छ। शान्ति आउँछ हाम्रो आध्यात्मिक जीवनले। भौतिकतालाई हामीले विशेष महत्त्व दिएर हामी त्यतैतिर लम्कँदैछौँ, हाम्रो वास्तविक मूल स्वरूपलाई छोड्दैछौँ। यो बढाही हाम्रो लागि विकृत स्वरूप आइसकेको छ। जति पनि हामी बौद्धिक वर्गहरू छौँ, हामीले विशेष ध्यान दिनुपर्ने, यो ध्यान आकर्षण हुनुपर्ने हो। कुनै पनि गतिविधि रूपमा हामीले यसलाई बचाउनु पर्यो। जो समर्थ छन्, समर्थ भएको बौद्धिक स्तरमा आफ्नो कुनै पनि प्रकारको भौतिक संरचनाबाट जुन बलिष्ठ छन्, ती सबै व्यक्तित्वहरूलाई म यो निवेदन गर्न चाहन्छु कि केही समय हामीले हाम्रो अध्यात्मलाई, यो गुरुकुलीय जुन परम्परा हो, गुरुकुलीय परम्परा केवल बच्चाहरूलाई वेद पढाउनुको लागि तयार गर्ने हो, पुरोहित कर्मको लागि तयार गर्ने हो भन्ने यो जुन हाम्रो मानसिकता छ, यो मानसिकता कच्चा मानसिकता हो, वास्तविकता यो होइन। हामीले त आफ्नो आचरण, आफ्नो जीवनशैलीलाई बचाउने प्रयास हो नि। गुरुकुलीय जुन परम्परा हो, यो जीवनशैलीलाई बचाउने प्रयास हो। हाम्रो जीवनशैली कस्तो हो? सुखमय वातावरण, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैमा सुख शान्ति होस्, सबै आनन्दपूर्वक सबैको जीवन व्यतीत होस्। सहना भवतु, सहनो भुनक्तु, सहवीर्यं करो। हाम्रो सभ्यता सबैलाई साथमा लिएर हिँड्ने सभ्यता हो, एकल हिँड्ने सभ्यता होइन, एक्लै खाने सभ्यता होइन। मनुस्मृतिमा मनु महाराजले भन्नु, धर्मको परिभाषा के हो? आचार परमो धर्म। जीवनको जुन आचरण हो, हाम्रो जुन जीवनशैली हो, मानव जीवनशैली हो नि, हाम्रो पशु जीवनशैली त होइन नि। मानवतालाई बचाउनको लागि के आचरण हुनुपर्ने, कस्तो जीवनशैली? हाम्रो यो वैदिक सभ्यताले जीवनशैली दिन्छ के? आजको मान्छेलाई हेर्नुहोस् त, स्वरूप हेर्दाखेरि त मान्छे छ, तर उसको व्यवहार हेर्ने हो भन्दा पशुभन्दा गई गुज्रेको छ। पशुलाई गर्दा घाँस हाल्नुहुन्छ हजुरले, घाँस हालेर त घाँस खाएरले अमृत दिन्छ, मान्छेलाई अमृत पिलाउनुहोस् विष दिन्छ। आँखाबाट पनि विष दिएको छ, मुखबाट पनि विष दिएको छ, हातले पनि विष दिएको छ, उसको मनमा पनि विषय विष भरिएको छ। त मानव भएर पनि हाम्रो जुन सभ्यता दानव सभ्यतातिर गइरहेको छ, यसलाई जोगाउनुको लागि हाम्रो जुन पूर्वीय सभ्यता हो, हाम्रो वैदिक सभ्यता हो, वैदिक सभ्यताले एउटा जीवनशैली दिन्छ। यसलाई एउटा पुस्तकीय आधारमा नहेरौँ, यसलाई जीवनशैलीको आधारमा हेरौँ। हाम्रो यदि वैदिक सनातन बच्छ भने हामी बच्छौँ, बच्दैनौँ भने यी पाश्चात्य सभ्यतामा रमिएका जति पनि हाम्रा पाश्चात्य जनहरू छन्, ती सबै यहाँ आएका छन् कि नि? भारतमा गएर हेर्नुहोस्, बाहुनले यहाँको ब्राह्मणले गर्दै शिखा सूत्र राख्दैन, वहाँ गएर हेर्नुहोस्, गोरेहरूलाई हेर्नुहोस्, त्यो अङ्ग्रेजहरूलाई हेर्नुहोस्, लामो शिखा राख्छन्, जनै पाइन्छन्, हरे राम हरे कृष्ण भन्दै उनीहरू भगवान्को नाम जाप गर्छन्। अब यो कार्तिकको महिनामा पुरा एक महिना उनीहरूले अन्न जलको त्याग गरेर एक महिनाको पुरा व्रतवास गर्छन्, वृन्दावनको परिक्रमा लगाउँछन्, आफ्ना बच्चाहरूलाई पनि सिकाउँछन्। यदि यो नराम्रो चिज हुन्थ्यो, यसलाई तिरस्कृत नै गर्नुपर्ने हुन्थ्यो, यसलाई त्यागिदिनुपर्ने हुन्थ्यो भने फेरि किन अपनाइरहेका छन् त? जुन सभ्यतालाई, जुन कुसभ्यतालाई हामीले अपनाइरहेका छौँ, हामीले त के गर्यौँ भन्दा पहिनेको आफ्नो कपडा हामीलाई राम्रो लागेन, हामीले निकालेर फ्याँकिदिउँ, अरूले पहिनेको लुगा भुल्लो लुगा भनिन्छन्, थाउनो लुगा, त थाउनो भुल्लोलाई हामीले एउटा रमाएका छौँ। हामी त पश्चिम सभ्यतामा रमलिन पाउँदाखेरि यति रमाएका छौँ, हामीलाई धिक्कार हो यो। यसो विचार गर्नुहोस् त, अरूले फालेको हो, गनाएको कपडा हामीले पहिँदाखेरि कि हामीले रमाउनु पर्ने हो? यो सभ्यता भनेको त गनाउने सभ्यता हो नि। आज हेर्नुहोस् त समाजमा बच्चाहरूको बाटा बाटामा, अस्ति हिजो भर्खरै म कुनै कामले बाहिर निस्कँदै थिएँ, सानसाना नानीहरू अर्धनग्न भएर चौबाटोमा नाचिरहेका छन्, टिकटक बनाइरहेका छन्। के यो सभ्यता हो हाम्रो? हाम्रो सभ्यताले त यो सिकाउँदैन नि। हाम्रो सभ्यताले अङ्गलाई छोप्नु भन्छ, तर त्यो सभ्यताले अङ्गलाई प्रदर्शन गर्नु भन्छ। हाम्रो सभ्यताले भन्छ वसुधैव कुटुम्बकम्, सारा विश्व मेरो परिवार हो भनेर छोप्ने प्रयास गर्छ, तर त्यो सभ्यताले विश्व व्यापार हो भन्छ, उसले व्यापारको दृष्टिले हेर्छ। त्यस भएर हाम्रो जुन वैदिक सभ्यता हो, यो वैदिक सभ्यता भनेको अत्यन्त पवित्र सभ्यता हो, यसलाई जोगाउनु पर्छ। आज हामीले नबुझौँला, भोलि हामीलाई पछुतो हुन्छ यदि हामी यहाँबाट पछि हट्यौँ, यसमा केही विकृति यो बढ्दै गयो र भोलि धेरै नै हामीलाई क्षति पुग्न सक्छ। त्यस भएर आज नै हामी सचेत हुनुपर्ने, हाम्रो यो प्राण हो, हाम्रो जीवन हो। वैदिक सभ्यता भनेको हाम्रो जीवनशैली हो, जीवनशैलीलाई कहिले पनि मार्न हुँदैन। हाम्रो पशु जीवन होइन, हाम्रो मानवबाट हामी देवता बन्ने हाम्रो सभ्यता हो। यो सभ्यता शैली हाम्रो वैदिक सभ्यताले मात्र सिकाउन सक्छ, अरू कुनै शास्त्रले, कुनै सभ्यताले हामीलाई सिकाउन सक्दैन। अरू सभ्यताको पछाडि लाग्यौँ भने, अस्ति भर्खरै सिमरामा सत्ता भयो, म सिमरामा सत्ता गरेर आएको भर्खरै, सिमरामा सत्ता हुँदाखेरि हाम्रो श्री कृष्ण प्रसाद घिमिरे परिवारजीले सत्ता लगाउनु भयो, उहाँको कान्छो छोरा हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ। मैले उहाँको प्रसङ्ग किन ल्याएँ भने, आजको युथलाई मैले यो जनाउनुको लागि, उहाँले भौतिक विज्ञान पढेर 32 वर्षसम्म भौतिक विज्ञान पढ्नुभयो, बच्चाहरूलाई पनि विज्ञान पढाउनु भयो, र उहाँले आफै नै भन्नुभयो, उहाँको अन्तर्वार्ता पनि मैले दिएको छु,
मेरो च्यानलमा उहाँले भन्नुभयो मैले 32 वर्षसम्म भौतिक विज्ञान पढ्ने विद्यार्थीहरूलाई पढाएँ र मैले विद्यार्थीहरूलाई पनि भने कि भगवान भनेको अस्तित्व नै छैन आखिरीमा गएर मलाई सन्तुष्टि भएन आखिरीमा म फिर्ता हुनु पर्यो मलाई सन्तुष्टि भएन अध्यात्म आइसकेपछि बल्ल मैले शान्ति पाएँ हाम्रो जीवनशैली वास्तविक जीवन भनेको हाम्रो यो अध्यात्म जीवन होइन हाम्रो वैदिक जीवन होइन त्यस भएर अब म वैदिक जीवनलाई आजबाट अँगाल्छु भनेर उहाँले वैदिक जीवनलाई अँगाल्नु भयो यो हाम्रो युथको लागि अहिलेको हाम्रो जुन जेनेरेसन छ मेरो जुन साथीहरू या दिदीबहिनी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ जुन मेरो उम्रेका हुनुहुन्छ अहिलेको जुन परम्परा अहिलेको जुन युथ छ अहिलेको जुन कल्चर छ म उहाँहरूलाई यो निवेदन विनम्र निवेदन गर्न चाहन्छु कि पाश्चात्यतर्फ नलम्कनुहोस् दुःख पाउनुहुन्छ दुःख पाइरहेको कतिजना हुनुहुन्छ उहाँहरूको आफ्नो अनुभव नै छ अध्यात्मतर्फ लाग्नुहोस् शान्ति जुन पिस मिल्छ नि पिसफुल लाइफ भनिन्छ यो पिसफुल लाइफ भनेको हाम्रो स्पिरिचुअल जुन हाम्रो लाइफ हो यसमा मात्रै छ यो हाम्रो जुन वैदिक सभ्यता हो वैदिक जीवन छ यसबारेमा फेरि कहिले विस्तारमा हामीले चर्चा गरौँला म यति नै भन्न चाहन्छु कि हाम्रो जीवनशैली करिब अब हामी अन्त्यमा छौँ खास गरी आज भाइ टिकाको दिन दीपावलीको पनि अन्तिम दिन निधारमा टिका लगाएर चिरञ्जीवी आयुको कामना गर्ने दिन दिदीबहिनी दाजुभाइलाई यो महत्त्वपूर्ण दिन महत्त्वपूर्ण घडीमा जसले टेलिभिजन हेर्नुभएको छ आदरणीय महानुभावले अर्कोतर्फ वैदिक सनातन धर्मको अवस्था के रहने भन्ने कुरा चिन्ता र चिन्तनको विषय बन्दैछ यी विविध सन्दर्भसहित अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ तपाईँ म सर्वप्रथम यो बुद्ध टेलिभिजन लगायत हजुरलाई हाम्रो खेमराज सरलाई उहाँको समस्त टिमलाई धन्यवाद दिन चाहन्छु कि विगत लामो दशक देखि हजुरले यो संचारको माध्यमबाट नाम नै यो टेलिभिजनको बुद्ध टेलिभिजन हो बुद्धको अर्थ हो त बुद्धको अर्थ हुन्छ बौद्धिकता बौद्धिक विकास ज्ञानको विकास एउटा ज्ञानको परिचय सारा समाजलाई ज्ञानको अवलम्बन दिएर राष्ट्रलाई एउटा सन्मार्गतिर लैजाने एउटा प्रेरणा हजुरले दिइरहनु भएको छ म यो च्यानलको माध्यमबाट यहाँ समस्त देशवासी दिदीबहिनी दाजुभाइहरूलाई म यो बिन्ती टक्राउन चाहन्छु कि हाम्रो बौद्धिक विकास होस् यो बौद्धिक विकास भौतिक विकासले हामीलाई सुख र शान्ति मिल्दैन हामीले देखिसक्यौँ बडा बडा बादशाहहरू राजाहरू आए गए सब खतम भए खाली हात गए केही पनि रहेन होइन त्यसो भएर वास्तविक जुन सुख हो वास्तविक सुख भनेको विद्या भनेको के हो विद्या भनेको विद्या अमृतम अश्नुते विद्यालयहरूमा स्लोगन हुन्छ नि विद्या अमृतम अश्नुते सा विद्या या विमुक्तये विद्या भनेको के हो ज्ञान भनेको के हो विद्या भनेको अमृत तत्त्वको प्राप्ति अहिलेसम्म हामीले जहर पिइरहेका छौँ जुन भौतिक विद्या हामीले पढिरहेका छौँ यो जहर पिइरहेका छौँ कसरी कमाउने कसरी बचाउने कसरी मौज मस्ती गर्ने सुखसैली गर्ने अनि आफ्नो जीवन बर्बाद गरेर जाने पशुवत जीवन गयो हाम्रो त अमृत भनेको के अमृत भनेको त जीवन मृत्युको चक्रबाट सदैवको लागि मुक्त हुनु हो नि जीवन मृत्युको चक्रबाट सदैवको लागि जीव कब मुक्त हुन्छ जब उसको भित्रबाट ज्ञान जाग्छ सा विद्या या विमुक्त हे विद्या भनेको त्यो हो जो संसारको भौतिक संरचनाबाट भौतिक जगतबाट उसलाई चाहिँ मुक्ति दिलाइदिन्छ उसको मनमुक्त हुन्छ जब मनमुक्त हुन्छ मनमुक्त कर्म राशिबाट मनमुक्त भएपछि त्यसलाई आनन्द परमानन्दको प्राप्ति हुन्छ ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि यो सहज सुखको राशि हो हामी भित्रै नै सहज सुख छ कबीरदासीले एउटा वाणी बोल्नुभएको थियो कबीरा यस संसारमै सबकी गठरी लाल गाँठ खोल जाने नै ताते बने कङ्गाल यहाँ आउँदाखेरि त सबै गाँठ भरेर आएका थियौँ गाँठ खोल्न फुकाउन जानेनौँ त्यसो भएर हामी सबै कङ्गाल भयौँ गाँठ कहिले खुल्छ त त्यो गाँठो खोल्ने काम गर्छ यो हाम्रो अध्यात्मले हाम्रो वैदिक सभ्यताले हाम्रो वैदिक जीवनले जुन जति पनि हाम्रो समाजमा बौद्धिक वर्गका विशेष व्यक्तित्वहरू हुनुहुन्छ साधु सन्त महापुरुषहरू गुरुजनहरू उहाँहरूको नजिकै बसेर भित्रै जुन ज्ञान प्राप्त गर्ने हो त्यो ज्ञानलाई प्राप्त गर्ने त्यो ज्ञान प्राप्त गरिसकेपछि संसारमा बाँच्दाखेरि अझ रमाइलो हुन्छ त्यस भएर विवेकको साथमा हामीले आफ्नो जीवनलाई चलाउने यही नै म विन्ती गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले दीपावलीको अन्तिम दिन भाइटिकाको अवसरमा विशेष गरी राधा मुकुन्द सेवा समाज नेपालका संरक्षक र सँगै राधा मुकुन्द सेवा न्यास वृन्दावन धाम भारतका संस्थापक अध्यक्ष अत्यन्त विद्वान मृदुभाषी
राधाशरण महाराजसँग कुराकानी गर्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।